भाइनीहरू नमस्कार सबैजना आरामै हुनुहुन्छ हजुर हो म पनि आरामै छु आज हामीले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत कक्षा छको एका आठमा रहेको जनसङ्ख्या र यसको व्यवस्थापन शीर्षक अन्तर्गत पाठ तिनमा रहेको जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू भन्ने शीर्षकमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ हामीले जनसङ्ख्या तथ्याङ्क तथ्याङ्कका स्रोतहरूलाई अङ्ग्रेजीमा सोर्सेस अफ पपुलेसन डाटा भनेर पनि भन्छौँ भाइ बहिनीहरूलाई यो शीर्षक नौलो त पक्कै लागेको छैन किनभने यो तेस्रो पाठ हो यो एकाइको र योभन्दा अघिल्ला एकाइहरू योभन्दा अघिल्ला पाठहरूमा भाइ बहिनीहरूले जनसङ्ख्यासँग सम्बन्धित धेरै विषयवस्तुहरूको छलफल चर्चा गरिसक्नु भएको छ पाठ दुईमै पनि जनगणनाको ऐतिहासिकता यसको महत्त्व लगायतका विषयवस्तुहरू भाइ बहिनीहरूले भएको छ त्यसकारण आज हामीले जनसङ्ख्याको अर्को पाठ हो जनसङ्ख्यासँग सम्बन्धित विभिन्न तथ्य तथ्याङ्क जानकारी सूचनाहरू हुन्छन् र ती सूचनाहरू हामीले कहाँबाट प्राप्त गर्छौँ होला भन्ने शीर्षकमा केन्द्रित रहेर आजको छलफल चाहिँ हामी अगाडि बढाउँदैछौँ शीर्षक हेरौँ न जनसङ्ख्या तथ्याङ्क र स्रोत तिनवटा कुराहरू आजको शीर्षकमा हामी केन्द्रमा राखेर छलफल गर्छौँ जनसङ्ख्या भनेको त भाइ बहिनीहरूले भएको छ जन भनेको मानिस सङ्ख्या भनेको तिनीहरूको सङ्ख्या बढिगयो जनसङ्ख्या भनेको मानिसहरूको सङ्ख्या अब तथ्याङ्क भनेको तथ्याङ्कमा तथ्य एउटा र अङ्क अर्को गरेर तथ्य अङ्क दुईवटा कुराहरू रहेछन् तथ्य भनेको सूचना जानकारी लगायतका कुराहरू भए र त्यो चाहिँ अङ्कमा हुन पनि सक्छ अक्षरमा हुन पनि सक्छ चित्रमा हुन पनि सक्छ अथवा कुनै आवाजमा हुन पनि सक्छ जे जस्तो होस् विभिन्न जानकारीमूलक तथ्यहरू अङ्क अक्षर चित्र जेसुकै भए पनि त्यो चाहिँ तथ्याङ्क रहेछ चा। र रहे त्यो प्राप्त गर्ने ठाउँ कहाँबाट हामी पाउँछौँ होला त भन्ने कुरा चाहिँ स्रोत रहेछ यसैलाई हामी सोर्सेस अफ पपुलेसन डाटा अथवा तथ्याङ्क सङ्कलनका स्रोतहरू भनेर भन्ने रहेछौँ यसलाई रहे म भाइ बहिनीहरूलाई केही कुरा टिपोट गर्नका लागि पनि मैले अनुरोध गर्छु र केही कुरा मैले यहाँ भाइ बहिनीहरूलाई टिपोट गर्ने कुरा लिएर पनि आएको छु हेरौँ है त जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू अन्तर्गत जनसङ्ख्या शब्दको अर्थ अघि नै मैले भने जन भनेको मानिस र तत् अङ्क भनेको सङ्ख्या सङ्ख्या भनेको अङ्क अथवा कति हो कतिजना त्यो चाहिँ जनसङ्ख्या रहेछ अब हामीले यहाँ जनसङ्ख्या तथ्याङ्कका स्रोतहरूको कुरा गर्दै गर्दा जन्म मृत्यु र बसाइँसराई मुख्य जनसाङ्ख्यिक तत्त्वहरू हुन् भनेर भाइ बहिनीहरूले अघिल्लो पाठमा पढिसक्नु भएको छ जन्म भनेको के हो मृत्यु भनेको के हो र बसाइसराई भनेको के हो भन्ने कुरा पनि भाइ बहिनीहरूले भएको छ यो त हामीले जन्म हामीले भोगेकै कुरा हो मृत्यु शाश्वत कुरा हो सत्य कुरा हो र बसाइसराई चाहिँ मानिसले आफू बसेको ठाउँमा असुविधा भएमा अथवा आफू बसेको ठाउँभन्दा अन्य कुनै अन्यत्र बढी सुविधा भएमा मानिसहरू आफ्नो बस, बसो बसोबास गरेको ठाउँ छोडेर अर्को ठाउँमा जाने गर्दा रहेछन् त्यसलाई हामीले बसाइसराई भनेर भनेका छौँ यसकारण जन्म मृत्यु र बसाइसराई जनसा जनसाङ्ख्यिक तत्त्वहरू हुन् भनेर हामीले भनेका छौँ यी चाहिँ मुख्य जनसाङ्खिक तत्त्वहरू हुन् जसले जनसङ्ख्याको आकारमा पनि फरक पार्दछ भूमिका खेल्दछ अब स्रोत भनेको चाहिँ चाहिँ कुनै कुराको मुहान हो मुहान भन्ने बित्तिकै भाइ बहिनीहरूलाई पानीको मुहानको याद आउँछ होला है चा? चा? पानी कहाँबाट आउँछ कुनै पानी जमिनबाट आउँछ कुनै चाहिँ खोलाबाट हामीले पानी लिएर आउँछौँ कुनै चाहिँ आकाशबाट पनि पानी पर्छ यी सबै पानीका स्रोतहरू हुन् भने जस्तै जनसङ्ख्याको तथ्याङ्क जनसङ्ख्यासँग सम्बन्धित तथ्याङ्कका स्रोतहरू चाहिँ के के हुन् त भन्ने कुरा हामीले यो पाठमा पढ्ने हो र मैले भाइ बहिनीहरूलाई अहिले स्रोतसँग सम्बन्धित चित्र पनि देखाउँछु जनसाङ्ख्यिक तत्त्वसँग सम्बन्धित सूचना तथ्य तथा तथ्याङ्क प्राप्त गर्ने स्रोत वा माध्यम नै जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू हुन् पानी हामीले यदि सिँचाइको लागि पानी प्रयोग गर्दैछौँ भने कुलो अथवा नहरको माध्यमबाट हामीले कुनै स्रोतबाट पानी ल्याएर हाम्रो खेतसम्म बारीसम्म सिँचाइ गर्छौँ यो चाहिँ जहाँबाट हामीले पानी ल्याउँछौँ त्यो पानीको स्रोत भयो त्यस्तै जनसङ्ख्यासँग सम्बन्धित विभिन्न तथ्य तथ्याङ्कहरू जहाँबाट हामीले प्राप्त गर्छौँ त्यो चाहिँ जनसङ्ख्याको जनसङ्ख्यासँग सम्बन्धित तथ्याङ्कको स्रोत भयो अब हेर्नुहोस् त भाइ बहिनीहरूले यो पानी कल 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 बढ बग्दै गरेको पानी देख्नुभयो यो पानी कहाँबाट आएको होला यहाँ त बगेको मात्रै देख्छौँ यो पानी कतै न कतै बगेर पुग्छ र यो पानी कतै न कतैबाट आएको छ हो यो पानी जहाँबाट आएको छ नि हो त्यो चाहिँ यो पानीको स्रोत हो अब अर्को पनि हेर्नुहोस् है पानी यो पानी छराबाट झरेको देखिन्छ नि सुन्दर देखिन्छ है भाइ बहिनीहरूले देख्दै हुनुहुन्छ यो पनि काहीँ न काहीँबाट त यो पानी आएको छ यदि हामीले यही पानीलाई प्रयोग गर्नका लागि सिँचाइको लागि अथवा घरायसी काम गर्नका लागि हामीले यो पानीलाई प्रयोग गर्छौँ भने यो हाम्रो पानीको स्रोत भयो त्यस्तै जनसङ्ख्याको स्रोत जनसङ्ख्यासँग सम्बन्धित तथ्याङ्कको स्रोत पनि विभिन्न हुन्छन् ती स्रोतहरूका सन्दर्भमा आज हामी चर्चा गर्छौँ भाइ बहिनीहरूको पाठ तिनमा पनि जनसङ्ख्या तथ्याङ्कका विभिन्न स्रोतहरूको सन्दर्भमा उल्लेख गरिएको छ त्यहाँ पनि भाइ बहिनीहरूले पक्कै अध्ययन गर्नु नै हुन्छ ती मुख्य स्रोतहरू धेरै स्रोतहरू छन् यस्ता त्यसमध्ये हामीले आज चाहिँ नमुना जनगणना जुन भाइ बहिनीहरूले अघिल्लो पाठ दुईमा पनि पढिसक्नु भएको छ त्यो जनगणना कसरी जनसङ्ख्या तथ्याङ्कको स्रोत हो भन्ने कुरा हामीले आजको पाठमा छलफल गर्छौँ आजको यो कक्षामा छलफल गर्छौँ नमुना सर्वेक्षण भाइ बहिनीहरूको पुस्तकमा नमुना सर्वेक्षण भन्ने कुराको विस्तृत व्याख्या नगरे नगरे तापनि आज हामी नमुना सर्वेक्षणको कुरा पनि यहाँ छलफल गर्छौँ त्यस्तै ते व्यक्तिगत घटना दर्ता भनेको के हो व्यक्तिगत घटना दर्तालाई हामीले कसरी जनसङ्ख्या तथ्याङ्कको स्रोतका रूपमा प्रयोग गर्छौँ त्यो पनि हामीले आज छलफल गर्छौँ त्यस्तै जनसङ्ख्या दर्ता प्रक्रिया एउटा जनसङ्ख्या दर्ता यसलाई अङ्ग्रेजीमा पपुलेसन रजिस्ट्रेसन भन्ने चलन छ हाम्रो देशमा चाहिँ यो प्रचलनमा त्यति धेरै छैन अरू विकसित देशहरूमा चाहिँ पपुलेसन रजिस्ट्रेसन सिस्टम भनेर नयाँ देश ती विकसित देशहरूले त्यो यो प्रक्रियालाई पनि जनसङ्ख्या तथ्याङ्कको स्रोतका रूपमा उपयोग गर्ने गरेका छन् हामीले यो जनसङ्ख्या तथ्याङ्क जनसङ्ख्या दर्ता भन्ने प्रक्रियालाई चाहिँ हामीले छलफल गर्दैनौँ किनभने हाम्रो देशमा यसलाई अझै हामीले अभ्यास गर्न सकेका छैनौँ यसरी जनगणना नमुना सर्वेक्षण व्यक्ति बेक, व्यक्तिगत घटना दर्ता यसलाई हामीले पञ्जीकरण पनि भन्छौँ यी चाहिँ हाम्रो देशमा प्रयोग हुने जनसङ्ख्या तथ्याङ्कका प्रमुख स्रोतहरू शुरो हुन् स्रोत भनेको हामीले के भनेका छौँ भने जनसङ्ख्यासँग सम्बन्धित विभिन्न जानकारीहरू तथ्य सूचना जानकारीहरू लिने ठाउँ चाहिँ मुख्य ठाउँ जनगणना रहेछ नमुना सर्वेक्षण रहेछ त्यस्तै ते व्यक्तिगत घटना दर्ता अथवा पञ्जीकरण रहेछ भन्ने कुरा हामीले यस सन्दर्भमा केन्द्रित रहेर छलफल गर्छौँ सबैभन्दा पहिला कुन शीर्षकमा हामी छलफल गर्ने हो त भन्दा भाइ बहिनीहरूले पाठ दुईमा छलफल गरिसक्नु भएको छ हेरिसक्नु भएको छ अलि सजिलो पनि होला हामी जनसङ्ख्या तथ्याङ्कका स्रोतहरूको एउटा चार्ट हेरौँ अनि त्यस पछाडि भाइ बहिनीहरूले पाठ दुईमा छलफल गर्नुभएको विषयवस्तु जनगणनाको सन्दर्भमा चर्चा गरौँला भाइ बहिनीहरूले एकपटक अनुमान गर्नुहोस् त हामीले ती अघि भनेका कुराहरूलाई मैले यहाँ चार्टमा लिएर आएको छु सबैभन्दा पहिला मैले के देखाउन गइरहेको छु होला भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ हामीले पहिले जनगणना भनेर हेरौँ त्यस पछाडि नमुना सर्वेक्षण अनि त्यस पछाडि पञ्जीकरण पञ्जीकरणलाई हामीले अगाडि के पनि भनेका छौँ भन्दा हो अगाडि हामीले व्यक्तिगत घटना दर्ता पनि भनेर भनेका छौँ व्यक्तिगत घटना दर्ता र पञ्जीकरण भनेको एउटै कुरा हो है भाइ बहिनीहरू अब अर्को चाहिँ अभिलेख भन्ने पनि छ अभिलेख त अघि हामीले कुरा गरेका थिएनौँ अभिलेख चाहिँ यो कुनै प्रक्रिया नभएर हामीले कुनै प्रयोजनले अरूले कुनै कुराको रेकर्ड राख्नुहुन्छ अभिलेख राख्नुहुन्छ त्यो कुरालाई हामीले तथ्याङ्कको रूपमा उपयोग गर्ने कुरा मात्रै हो यसको पनि हामी विस्तृत छलफल चाहिँ गर्नेछौँ आज अब सबैभन्दा पहिला जनगणनाको कुरा गरौँ जनगणना अब जनगणना भनेको के होला भाइ बहिनीहरूले अगाडि त पढिसक्नु भएको छ त्यही कुरालाई फेरि सम्झ्यौँ त पाठ दुईमा पढेको जनगणना भन्ने कुरालाई फेरि हामीले पर्ने भयो जनगणनालाई अङ्ग्रेजीमा सेन्सस भनेर भनिन्छ भर्खरै सेन्सस दुई हजार अठहत्तर सालको सेन्सस भएको छ भनेर भाइ बहिनीहरूले टे टेलिभिजनमा पत्र पत्रिकामा रेडियोमा सुन्नुभएको होला त्यो कुरा पनि आज हामी गर्छौँ जनगणनाको ऐतिहासिकताको कुरा गरिसक्नु भएको छ भाइ अघिल्लो पाठमा बुझिसक्नु भएको छ त्यो कुरातिर हामी जाँदैनौँ आज चाहिँ हामी जनगणना के हो र यो चाहिँ कसरी जनसङ्ख्या तथ्याङ्कको स्रोतका रूपमा जनगणनालाई लिइन्छ भन्ने कुरा आजको पाठमा हामी गर्नेवाला छौँ तलको चित्र हेर्नुहोस् त भाइ बहिनीहरू मेरो गण गणना मेरो सहभागिता राष्ट्रिय जनगणना दुई हजार अठहत्तर लेखिएको छ है यो चाहिँ दुई हजार अठहत्तर सालमा सम्पन्न भएको निर्वाचनको निर्वाचनसँग सम्बन्धित चित्र हो त्यो निर्वाचनमा नारा राखिएको थियो मेरो गणना मेरो सहभागिता यो चाहिँ जनगणनाको कुरा हो मेरो भनेको मैले मेरो मात्रै कुरा गरेको होइन भाइ बहिनीहरूको पनि कुरा हो भाइ बहिनीहरूको पनि त्यसमा गणना हुन्छ मेरो पनि गणना हुन्छन् भाइ बहिनीहरू गणना हुन्छ भाइ बहिनीहरूको परिवारका सबै सदस्यहरूको त्यसमा गणना हुन्छ विद्यालयका साथीहरूको गणना हुन्छ विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको गणना हुन्छ भनेपछि सबैको गणना हुँदो रहेछ त्यसकारण सबै मानिसहरूको गणना हुने भएको कारणले यसलाई जनगणना भनिएको रहेछ यसको थप कुरा पनि हामी गर्छौँ र दोस्रो हेर्नुहोस् त दोस्रो चित्र दोस्रो चित्रमा यहाँ एकजना छोरा मान्छे अर्कोजना छोरी मान्छे जस्तोदेखि नै यहाँ दुईजनाको चित्र छ उहाँहरूले चाहिँ एउटा कापी जस्तो चिजमा केही कुरा टिपोट गर्दै हुनुहुन्छ हेर्नुहोस् है यहाँ पछाडिपट्टि यति धेरै मानिसहरू हुनुहुन्छ यहाँ यति धेरै मानिसहरूको विवरण चाहिँ उहाँहरूले टिपोट गर्दै हुनुहुन्छ यसरी गाउँ गाउँमा घर घरमा गएर मानिसहरूले गाउँका घरका मानिसहरूका पारिवारिक कुरा उहाँहरूको परिवारसँग सम्बन्धित कुरा समुदायका सामुदायिक कुराहरू उहाँहरूका व्यक्तिगत कुराहरू सबै सोधेर उहाँहरूले टिपोट गरेर ल्याउनुहुन्छ र त्यसलाई चाहिँ केन्द्रमा ल्याएर अनि त्यसलाई हेरिन्छ अनि अन्तिममा यसको नतिजा प्रकाशन गरिन्छ अब जनगणना भनेको के रहेछ भन्ने कुरातिर जाउँ है जनगणनामा जम्मा दुईवटा शब्दहरू छन् एउटा जन अर्को गणना तर यो त भाइ बहिनीले बुझ्नुपर्ने हो बुझ्नु भएको छ बुझ्नु भएको छैन भने पनि जन भनेको के हो गणना भनेको के हो म फेरि पनि भनिदिन्छु जन भनेको चाहिँ मानिस रहेछ हामी भन्छौँ नि आज जन लाउने काम गर्ने मान्छेहरू खेतीमा हामीले जे खेती लगाउने उठाउने समयमा हामीले एक्लै आफ्नो काम गर्न सक्दैनौँ त्यसैले अरू मानिसहरूलाई सहयोग गर्नका लागि बोलाउनुपर्छ आफन्तहरूलाई बोलाउनुपर्छ हामी पनि उहाँहरूको खेतीपातीमा सहयोग गर्न जान्छौँ र आज चाहिँ हामीले खेतीपातीमा जन लगाएको छ भन्छौँ नि त्यो चलन छ त्यो जन भनेको चाहिँ मानिस रहेछ अरू मानिसहरू मानिसहरूको सङ्ख्या भनौँ धेरै र गणना भनेको चाहिँ गर्ने काम यसरी इस सामान्य हिसाबले हेर्दा जनगणना भनेको के रहेछ त भन्दा जन भनेको मानिस गणना भनेको गर्ने काम मानिसहरूको गणना गर्ने काम नै जनगणना रहेछ तर मानिसहरूको टाउको यतिजना मान्छे मात्रै मानिस मात्रै भनेर गण्ने त पक्कै होइन होला मानिसहरूका विविध विषयवस्तुहरू धेरै विषयवस्तुहरू जनगणनामा गणना गरिन्छ अब ती कुरा पनि हामीले अहिले हेर्छौँ मानिसहरूको सङ्ख्या र उनीहरूसँग सम्बन्धित विभिन्न तथ्यहरूको सोधखोज गरी सूचना सङ्कलन गर्ने काम नै जनगणना हो मानिस गण्ने मात्रै होइन उनीहरूका विभिन्न विषयवस्तुहरू उनीहरूसँग सम्बन्धित विभिन्न विषयवस्तु तथ्यहरू जानकारीहरू सूचनाहरू सङ्कलन गर्ने प्रक्रिया चाहिँ जनगणना रहेछ अब जनगणना गर्ने क्रममा के कस्ता सूचना र तथ्य तथ्य तथ्याङ्कहरू सङ्कलन गरिन्छ त मानिसको हाम्रो भनौँ भाइ बहिनीहरूले आफ्नो सम्झिनुहोस् आफ्नो परिवारको सम्झिनुहोस् भाइ बहिनीहरूको परिवारका के कस्ता कुराहरू हुन्छन् होला मैले अगाडि नै सङ्केत गरेको थिएँ हामीले व्यक्तिगत हाम्रा व्यक्तिगत कुराहरू हुन्छन् पारिवारिक कुरा हाम्रो परिवारका कुराहरू हुन्छन् त्यस्तै हाम्रो समुदाय समाजका कुराहरू हुन्छन् जनगणनामा कुनै व्यक्तिको व्यक्तिगत कुरा मात्रै गणना गरिदो रहेनछ उसको परिवारको कुरा पनि गणना गरिँदो रहेछ त्यस्तै उसको समुदायको कुरा पनि गणना गरिँदो रहेछ यहाँ केही कस्ता कुराहरू चाहिँ जनगणनाका क्रममा सङ्कलन गरिन्छ त भन्ने कुरा हेरौँ है त सबैभन्दा पहिलो घर परिवारमा रहेका सदस्य सङ्ख्या उदाहरणका लागि भाइ बहिनीहरूको परिवारमा दुईजना बा बुवा र आमा दुईजना हुनुहुन्छ हजुरबा हजुरआमा दुईजना हुनुहुन्छ चारजना हुनुभयो र भाइ भाइ बहिनीहरू मध्ये तपाईँको एकजना बहिनी हुनुहुन्छ भने हजुरबा हजुरबाजुरामा दुईजना है हजुरबा हजुरबाजुरामा दुईजना बुवा र आमा दुईजना चारजना र भाइ बहिनीहरू दुईजनाले गर्दा छजनाको परिवार भयो त्यो छजनाको परिवार को पेसा आम्दानीको स्रोत के, को के तो तो हो छजनाको परिवारले गाई भैँसी पालेको छ कि छैन छजनाको परिवारले इन्धन के प्रयोग गर्छ इन्धन भनेको खाना बनाउनका लागि के प्रयोग गर्छ ग्यास प्रयोग गर्छ कि बिजुली प्रयोग गर्छ कि दाउरा प्रयोग गर्छ कि त्यो त परिवारले गर्ने कुरा हो कुनै व्यक्तिले एउटा भाइ बहिनीहरूले एउटा गर्ने अनि बुवाले एउटा गर्ने आमाले एउटा गर्ने त पक्कै नहोला भाइ बहिनीहरूको परिवारले हेर्ने टेलिभिजन छ कि छैन होला यी सबै चाहिँ पारिवारिक विवरण अन्तर्गत पर्छन् भने भाइबहिनीहरूको उमेर कति भयो कति पढ्नु भएको छ त्यस्तै बुवाको उमेर कति भयो बुवाले कति पढ्नु भएको छ हजुरबाले के पेसा गर्नुहुन्थ्यो यी सबै कुराहरू चाहिँ व्यक्तिगत विवरण अन्तर्गत पर्छन् यसरी हेर्दा एउटा पारिवारिक विवरणहरू हामीले सङ्कलन गर्दोरहेछौँ जनगणनाको समयमा एउटा व्यक्तिगत विवरण हुँदोरहेछ र अर्को कुरा चाहिँ समुदायको कुरा पनि हुन्छ त्यो समुदायको कुरा चाहिँ हाम्रो गाउँपालिका अथवा नगरपालिकामा So, निर्वाचनको समयमा जितेर जानुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर पनि समुदायको कुराहरू सोधिन्छ त्यो समुदायमा विकास निर्माण के कस्तो भएको छ ती मानिस जो जनप्रतिनिधि जुन निर्वाचनमा जितेर जानुभएको छ उहाँहरूलाई सोधेर यसमा के के कुराहरू थप गर्नुपर्ने आवश्यकता छ के कस्ता विकास निर्माणका कुराहरू नयाँ नयाँ कुराहरू के के ल्याउनु छ र अहिलेसम्म भएका कुराहरू के के छन् त्यस्ता कुराहरूको पनि जानकारी राखिँदो रहेछ त्यसकारण एउटा व्यक्तिगत विवरण सङ्कलन गरिँदो रहेछ जनगणनामा अर्को पारिवारिक कुराहरू सङ्कलन गरिदो रहेछ र अर्को चाहिँ सामुदायिक कुराहरू पनि सङ्कलन गरिँदो रहेछ अब हामी व्यक्तिगत कुरामा जाउँ व्यक्तिको उमेर उसले मान्ने धर्म भाषा शैक्षिक अवस्था भाइ बहिनीहरूको उमेर कति भयो धर्म कति भयो धर्म कुन धर्म मान्नुहुन्छ भाइ बहिनीहरू एउटै परिवारमा पनि एउटाभन्दा बढी धर्म मान्ने मानिसहरू पनि हुन सक्नुहुन्छ भाइ बहिनीहरूको परिवारमा हुनुहुन्छ हुनुहुन्न कतै कतै त हामीले त्यस्तो पनि देख्छौँ भने हरेक व्यक्तिको धर्म के हो भन्ने कुरा भयो हरेक व्यक्तिले बोल्ने भाषा पनि अलग हुनसक्छ सम्झौँ न एकजना चाहिँ हामीले हाम्रो परिवारमा हाम्रो दाईले विवाह गरेर ल्याउनु भयो कि कुनै महिला अथवा हाम्रो भाउजू चाहिँ अर्कै समुदायसँग सम्बन्धित हुनुहुन्छ हामीले जुन भाषा मातृभाषाको रूपमा पारिवारिक परिवारमा जुन भाषा बोल्छौँ उहाँले त्योभन्दा फरक भाषा बोल्नुहुन्छ भने उहाँको भाषा र हाम्रो भाषा त अलग भयो हुन त हामी एउटै परिवारमा छौँ भनेपछि परिवारभित्र पनि फरक फरक भाषा बोल्न सकिने रहेछ त्यसकारण हरेक व्यक्तिको भाषाको पनि त्यहाँ विवरण हामीले सङ्कलन गर्ने हुँदो रहेछ जनगणनामा अनि शैक्षिक अवस्था कसले कति पढेको छ अथवा पढेको छैन यी कुराहरू पनि जनगणनाका सन्दर्भमा सङ्कलन गरिने सूचनाहरू हुन् त्यस्तै घर परिवारमा जन्म मृत्यु विवाहको अवस्था को को मानिसहरूको विवाह भएको छ को को मानिसहरूको विवाह भएको छैन ती कुराहरू पनि सङ्कलन गरिदो रहेछ घर परिवारमा केही समय अगाडिदेखि अहिलेसम्म कोही घरपरिवारका सदस्यहरू मर मरिमराउ भएको छ कि कसैको मृत्यु भएको छ कि छैन ती कुराहरू पनि सोधिँदो रहेछ नयाँ बच्चाहरू कोही बच्चा जन्मेको छ कि त्यो पनि सोधिँदो रहेछ यसरी जनगणनाका सन्दर्भमा चाहिँ घर परिवारसँग सम्बन्धित विभिन्न तथ्य तथ्याङ्कहरू त्यस्तै व्यक्तिगत घटनासँग सम्बन्धित विभिन्न तथ्य तथ्याङ्कहरू पनि सङ्कलन गरिदो रहेछ भन्ने चा, कुरा चाहिँ हामीले यो सन्दर्भमा चर्चा गऱ्यौँ जनगणनाकै सन्दर्भमा भाइहरूले यसको ऐतिहासिकताको कुरा गरिसक्नु भएको छ मैले नेपालको जन नेपालमा जनगणनासँग सम्बन्धित अरू केही कुराहरू तिनै कुराहरू थप कुराहरू मैले गर्न गइरहेको छु भाइ बहिनीहरूले यो कुरामा अनुमान चाहिँ लगाउनुपर्छ है नेपालमा प्रत्येक दस दस वर्षको अन्तरमा जनगणना गरिन्छ भनेको नेपालमा पहिलो जनगणना चाहिँ कहिले भएको थियो होला भाइहरूले अनुमान गर्दै गर्नुहोस् है र अहिले दुई हजार अठहत्तर सालमा जनगणना भयो भनेर बन भनिन्छ यो चाहिँ कतियौँ जनगणना रहेछ त अहिलेसम्म कतियौँ पटक जनगणना भएछ यो पनि भाइबहिनीले भाइ बहिनीहरूले अनुमान गर्दै गर्नुहोस् अघिल्लो कक्षामा चाहिँ भाइ बहिनीहरूले यसमा छलफल गरिसक्नु भएको छ म चित्र देखाउँछु यो चाहिँ हुलाक टिकट हो यहाँ राष्ट्रिय जनगणना दुई हजार अडचालिस भनेर लेखिएको छ सानो अक्षरमा छ हेर्नुहोस् त यो दुई हजार अडचालिस राष्ट्रिय जनगणना दुई हजार अडचालिसको सन्दर्भमा छापिएको हुलाक टिकट हो यो अर्को हुलाक टिकट यो राष्ट्रिय जनगणना दुई हजार अन्ठाउन्न भनेर भनिएको छ यो चाहिँ दुई हजार अडचालिस साल राष्ट्रिय जनगणना दुई हजार अडचालिस सालको हुलाक टिकट रहेछ यो चाहिँ राष्ट्रिय जनगणना दुई हजार अन्ठाउन्न सालको हुलाक टिकट रहेछ यो दुई हजार अडचालिस र दुई हजार अन्ठाउन्न बिचमा कति वर्षको फरक भयो त ओहो दुई हजार अठचालिस र अन्ठाउन्न सालको बिचमा दस वर्षको फरक भयो मैले यही दस वर्षको अन्तर हुन्छ भन्ने कुरा देखाउनका लागि यो दुईवटा हुलाक टिकट भाइ बहिनीहरूलाई देखाएको हुँ यसै गरी हरेक दस वर्षमा दस दस वर्षको अन्तरमा नेपालमा जनगणना हुने गरेको छ भाइ बहिनीहरूले यो कुरा त बुझिसक्नु भएको छ पहिलो जनगणना पहिलो जनगणना कहिले भएको थियो भनेर भनेको थिएँ नि मैले यसको उत्तर भाइ बहिनीहरूले पक्कै अनुमान गरिसक्नु भएको थियो नेपालमा विक्रम सम्मत उन्नाइस सय अडसठी सालबाट जनगणना गर्न थालिएको हो भन्ने कुरा अघि नै हामीले भन्यौँ भाइ बहिनीहरूले पक्कै यो अनुमान गर्नुभएको थियो होला त्यो अनुमान भाइ बहिनीहरूको मिलेको छ उन्नाइस सय अठसट्ठीबाट हामीले सुरु गऱ्यौँ उन्नाइस सय अठसट्ठी यो विक्रमसम्मत भयो भने इस्पी सनमा उन्नाइस सय एघार नाइन्टिन इलेभेनबाट चाहिँ नेपालमा जनगणनाको सुरुवात भएको रहेछ र दुई हजार उन्नाइस सय अठसट्ठी सालबाट जनगणना सुरु भयो अहिले हामी दुई हजार अठहत्तर सालमा छौँ भनेपछि हाम्रो देशमा जनगणना सुरु भएको त एक सय वर्षभन्दा पनि बढी भइसकेछ होइन त अब एक सय वर्ष चाहिँ कहिले भएछ भन्दा दुई हजार अठसट्ठी सालमा नेपालमा जनगणना लिनु सुरु भएको एक सय वर्ष पुगेछ इस्वी सन्मा भन्दा नाइन्टिन इलेभेन सुरु भयो भने टु थाउजन्ड इलेभेनमा दुई हजार एघार इस्वीसनमा एक सय वर्ष पुगेछ यो एक सय वर्ष पुगेको हामीले उन्नाइस सय अठसट्ठीबाट दुई हजार अठसट्ठीसम्म एक सय वर्ष पुग्यो र यो दुई हजार अठसट्ठी सालमा लिएको जनगणना चाहिँ देशको एघारौँ जनगणना रहेछ एक सय वर्षमा दस दस वर्षको अन्तरमा लिँदा कतिवटा जन जनगणना भयो त भाइ बहिनीहरू एकपल्ट हिसाब गर्नुहोस् त दस वर्षमा एउटा हुन्छ भने हेर्नुहोस् है दसले एक सय वर्षलाई भाग गर्दा भागफल कति आउँछ दस वर्ष हुँदो रहेछ भनेको नेपालमा एक सय वर्षमा दस दस वर्षको अन्तर दस दस वर्षको अन्तर हुँदा दसवटा जनगणना भएछ अब दसवटा जनगणना त सम्पन्न भइसक्यो दुई हजार एक अठसट्ठी सालको जनगणना एघारौँ जनगणना भयो भने दुई हजार अठहत्तर सालमा भएको जनगणना कति हौँ जनगणना हो गाविणहरूले पक्कै अनुमान गर्नुहुन्छ यो चाहिँ दुई हजार अठसट्ठी सालमा भएको जनगणना एघारौँ भएपछि दुई हजार अठहत्तरमा भएको जनगणना चाहिँ बाह्रौँ हुन्छ त्यो कुरा हामी गर्छौँ अब दुई हजार अठसट्ठी सालको जनगणनाको नतिजा सार्वजनिकरण कार्यक्रम भनेर एउटा यहाँ हामी चित्र देख्दैछौँ यो दुई हजार अठसठी सालको जनगणनाको प्रतिवेदन हो यसरी दुई हजार अठसट्ठी सालमा नेपालमा जनगणना सुरु भएको एक सय वर्ष पुरा भयो र दुई हजार अठसठी सालको पनि जनगणना त धेरै हामीले दुई हप्ता जति अवधि जनगणना लिन लाग्यो होला अब कुन दिनको जनगणना हो त जुन प्रतिवेदन हामीले यहाँ सार्वजनिक भएको कुरा हेऱ्यौँ त्यो जनगणना चाहिँ कुन दिनको जनगणना सङ्ख्या जति हुन्छ त्यति सङ्ख्या चाहिँ कुन दिनको हो त भन्ने प्रश्न पनि भाइ बहिनीहरूलाई आउला हो कुनै न कुनै एक दिनको आधार त लिनु पऱ्यो त्यसकारण दुई हजार अठसट्ठी अठसट्ठी सालको जनगणनाको प्रतिवेदन जुन नतिजा छ त्यो चाहिँ दुई हजार अठसट्ठी साल असार आठ गते बिहानको सूर्योदयको समय भनौँ असार आठ गतेलाई आधार बनाएर त्यो चाहिँ जनगणनाको प्रतिवेदन प्रकाशित गरिएको रहेछ हो त्यही दिन असार आठ गतेको दिन जुन दिन हामीले जुनलाई आधार मानेर जनगणनाको प्रतिवेदन प्रस्तुत गरियो त्यो दिनलाई चाहिँ हामीले अब सेन्सस डे अथवा जनगणना वर्ष जनगणना दिवस भनेर जनगणना दिवसका रूपमा हामीले असार आठ गतेलाई मनाउन सुरु गरेका छौँ यसरी हेर्दा हरेक वर्ष असार आठ गते जनगणना दिवसका रूपमा हामीले मनाउँदै आएका छौँ अब हामीले दुई हजार अठहत्तर सालको कुरा त अघि अलिकति गरिसकेका छौँ दुई हजार अठहत्तर सालको गणना जनगणना हाम्रो देशको बाह्रौँ जनगणना हो कोभिडको कारणले जुन पूर्वनिर्धारित पहिले नै यो समयमा हुने भनेर भनिएको थियो त्यो समयमा कोभिडको जुन महामारी विश्वव्यापी रूपमा कोभिडको महामारी भयो को त्यसले गर्दा जनगणना तोकिएको समयमा चाहिँ हुन सकेन तर केही पछि भए पनि जनगणना सम्पन्न चाहिँ भएको छ अब यो राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको यो लोगो हो यो जुन हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू यहाँ एकजना महिला हुनुहुन्छ यहाँ एकजना बुवा आमा बुवा आमा र एकजना काकी जस्तो देखिनुहुन्छ यता पछाडिपट्टि पनि अरू मानिसहरू भएको छ यो त्यति प्रष्ट नभए पनि भाइ बहिनीहरूले यति कुरा चाहिँ पक्कै बुझ्नु भएको छ यहाँ उहाँ जो बसेर टिपोट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ विवरण सङ्कलन गर्दै गर्नु भएको छ दुई हजार अठहत्तर सालको जनगणनाको विवरण सङ्कलन गर्दै गर्नुभएको भन्ने कुरा हामीले बुझौँ यसरी हेर्दा दुई हजार अठहत्तर सालको बाह्रौँ जनगणनाको पूर्ण रूपमा विवरण त आइसकेको छैन तर यसको प्रारम्भिक विवरण चाहिँ प्रकाशित भएको छ जसअनुसार नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी पुगेको अनुमान गरिएको छ भाइ बहिनीहरू यो नतिजा जुन छ यो चाहिँ अनुमानित नतिजा मात्रै हो प्रारम्भिक नतिजा मात्रै हो पछि पूर्ण रूपमा यसको विवरण प्रकाशित हुँदा यो नतिजामा हेरफेर हुन पनि सक्छ तर प्रारम्भिक रूपमा चाहिँ दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी पुगेको अनुमान गरिएको छ दुई हजार अठसठी सालमा नेपालको जनसङ्ख्या दुई करोड चौसठी लाख चौरानब्बे हजार पाँच सय चार रहेको थियो अब दुई हजार अठसठी सालको जनगणना दुई करोड चौसठी लाख चौरानब्बे हजार चा पाँच सय चार थियो भने अहिले चाहिँ दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी रहेको छ अहिले जन जनसङ्ख्या बढेछ कतिले बढ्यो होला त भाइ बहिनीहरू एकपटक आफ्नो कापीमा दुई हजार अठहत्तर सालको जनसङ्ख्याबाट दुई हजार अठसठी सालको जन जनसङ्ख्या एकपल्ट घटाउनुहोस् त ल भाइ बहिनीहरूले पक्कै यसलाई घटाएर सही उत्तर निकाल्नुहुन्छ भन्ने मलाई लागेको छ दुई हजार अठसठी सालबाट दुई हजार अठहत्तर सालसम्म आइपुग्दा नेपालको जनसङ्ख्या कति बढेछ त हामीले यो प्रारम्भिक नतिजाको हिसाबले मात्रै यो चाहिँ चा। अनुमान गरिरहेका छौँ अनुमानित मात्रै हामीले यति नतिजा प्रकाशित भएको छ त्यसका आधारमा भाइ बहिनीहरूले पक्कै निकाल्नु भएको छ हेर्नुहोस् त दुई सालको तुलनामा विक्रमसम्म दुई हजार अठहत्तर सालसम्ममा आइपुग्दा नेपालमा छब्बिस लाख सन्तानब्बे हजार नौ सय छिहत्तर जनसङ्ख्या यतिजना मानिसहरूको सङ्ख्या नेपालमा बढेको पाइयो जनसङ्ख्या चाहिँ छब्बिस लाख सन्तानब्बे हजार नौ सय छिहत्तरजना सङ्ख्या बढेछ नेपालमा द दस वर्षको अन्तरमा ल यो चाहिँ हामीले जनगणनासँग सम्बन्धित कुराहरू गऱ्यौँ अब जनगणनाको कुरा गर्दै गर्दा हरेक दस दस वर्षको अन्तरमा जनगणना हुने र नेपालको एक सय वर्ष हामीले जनगणना लिनु सुरु गरेको पुरा भइसकेको र दुई हजार अठहत्तर सालमा अहिले पछिल्लो पटक लिएको जनगणना दुई हजार अठहत्तर सालको जनगणना रहेको यो चाहिँ बाह्रौँ जनगणना रहेको र यसले प्रारम्भिक नतिजा दिइसकेको भन्ने कुरा पनि हामीले हेऱ्यौँ अब हामी नमुना सर्वेक्षणको कुरा गरौँ नमुना सर्वेक्षण भनेको अङ्ग्रेजीमा यसलाई स्याम्पल सर्वे भनेर भनिँदो रहेछ नमुना सर्वेक्षण नमुना भनेको चाहिँ के रहेछ र रह सर्वेक्षण भनेको के रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई पक्कैको उत्तल होला म त्यो कुरालाई भनिहाल्छु है त नमुना यसलाई अङ्ग्रेजीमा अघि हामीले भन्यौँ यसलाई स्याम्पल भनिन्छ नमुना नमुना भनेको चाहिँ पूर्ण भागबाट निकालिएको थोरै अंश हो पुरै चाहिँ पूर्ण भाग भयो भने त्यसबाट जति अलिकति थोरै केही निकालिन्छ त्यो चाहिँ नमुना भयो हामीले नमुना सर्वेक्षणको सन्दर्भमा कुरा गर्दा सो अंशको परीक्षण गरेर त्यसबाट आएको नतिजालाई पूर्ण भागको नतिजा, भाग नतिजा मान्ने प्रक्रिया नै नमुना सर्वेक्षण हो भाइ बहिनीहरूले यसलाई एकपल्ट फेरि मैले दोहोऱ्याउँछु हामीले जुन पूर्ण अंश हुन्छ पूर्ण अंशबाट निकालिएको केही अंशलाई हामीले नमुना भन्यौँ यदि त्यो नमुनाको परीक्षण गरेर त्यसबाट जे नतिजा आउँछ त्यो आएको नतिजालाई पूर्ण नति पूर्ण अंशकै नतिजा हो है भनेर मान्ने जुन हामीले मान्यता हामीले मान्ने मान्यता रहेको छ त्यो चाहिँ नमुना सर्वेक्षण रहेछ यसलाई म उदाहरण पनि दिन्छु ठ्याक्कै मिल्दो उदाहरण त नहोला तर पनि भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यो रक्त समूह अथवा ब्लड ग्रुप जुन ब्लड ग्रुपिङ गर्छौँ नि हामी हाम्रो आम शरीरमा रहेको ब्लडको कुनै न कुनै रगतको कुनै न कुनै रक्त समूह हुन्छ ए ए प्लस बी बी प्लस एबी प्लस के अरे एबी ओ पोजिटिभ नेगेटिभ धेरै भाइब्रेटले सुन्नुभएको छ मैले त्यो चाहिँ भाइब्रेटलाई त्यतातिर लगिनँ हाम्रो शरीरको जुन रक्त समूह पत्ता लगाउनु पर्ने हुन्छ ब्लड ग्रुप त्यो ब्लड ग्रुप पत्ता लगाउनका लागि पक्कै पनि हाम्रो शरीरको सबै रगत त पक्कै निकालिँदैन होला हाम्रो शरीरबाट थोरै नग रगत निकालिन्छ एक थोपा रगत निकालिन्छ त्यो थोरै रगत लगेर ल्याबोरेटरीमा चेक जाँच गरिन्छ त्यो ल्याबोरेटरीमा चेक जाँच गर्दा त्यो रगत थोरै रगतको नमुनाको त्यो जुन रगत नमुनाका रूपमा लिएको छ त्यो रगतको समूह कुन हो भन्ने कुरा त्यहाँबाट नतिजा आउँछ त्यसको यदि त्यो थोरै रगतको नतिजा ए प्लस हो भनेर रगत रक्त समूह ए प्लस हो भन्ने आयो भने हाम्रो त्यति जति नमुनाका रूपमा लगेको रगत छ त्यतिको मात्रै ए प्लस होइन ब्लड ग्रुप रक्त समूह हाम्रो शरीरभित्र भएको सम्पूर्ण रगतको रक्त समूह ए प्लस हो यसरी हेर्दा त्यो थोरै परीक्षण गरेको हो त्यो नमुना मात्रै परीक्षण गरेको हो तर त्यो नमुनाबाट नमुना जे नतिजा आयो त्यो नतिजालाई चाहिँ हामीले हाम्रो सम्पूर्ण शरीरभरि रहेको रगतको नतिजा चाहिँ यही हो भनेर मान्यो यो चाहिँ नमुना सर्वेक्षणको एउटा उदाहरण भयो त्यस्तै भाइ बहिनीहरूले पक्कै चिया त खानुहुन्छ होला अथवा दुध त खानुहुन्छ होला चियामा चिनी लागेको छ कि छैन भनेर नाप्नका ना लागि जाँच्नका ना लागि थाहा पाउनका लागि पहिलोपटक भाइ बहिनीहरूले चिया खानुहुन्छ चिया खाँदा पहिलोपटक नै थाहा हुन्छ चियाको कपभरि चिनी लागेको छ कि छैन भन्ने कुरा पहिलोपटक खाँदा त्यो पहिलोपटकको चियामा चिनी लागेको छ भने सबै कपमा चिया चिनी लागेको छ सबै चियामा चिनी लागेको छ होइन भने चिनी लागेको छैन त्यस्तै भाइ बहिनीहरूले खाना पाक्यो कि पाकेन भात पाक्यो कि पाकेन भनेर यसो औँलाले निचुरेको पनि देख्नुभएको छ होला अथवा आफैले पनि निचर्नु भएको होला यदि काँचो कतै रह्यो भने सबै भाँडोको भात नै काँचो छ भन्ने हामी बुझ्छौँ र यदि पाकेको रहेछ भने ए भात त पाकेछ भन्छौँ हो त्यो अलिकति छामेको कुरा पनि नमुना हो यसरी नमुनाको परीक्षण गर्ने र त्यो नमुना नमुना परीक्षणबाट आएको नतिजालाई सम्पूर्ण पूर्ण जनसङ्ख्या पूर्ण भागको नतिजा मान्ने प्रक्रिया चाहिँ नमुना सर्वेक्षण हो मैले भाइ बहिनीहरूलाई यसको चित्र पनि देखाउँछु नमुना सर्वेक्षण गर्दा कुनै स्थानको पूर्ण जनसङ्ख्याबाट केही जनसङ्ख्या छानेर त्यसबाट आवश्यक विवरण लिइन्छ अब हेर्नुहोस् है यसरी नमुना सर्वेक्षण यसरी नमुना जनसङ्ख्याबाट लिएको विवरणलाई पूर्ण जनसङ्ख्याको विवरण मानिन्छ अब यहाँ हेर्नुहोस् त यो चाहिँ पूर्ण भाग हो यो चाहिँ नमुना भाग हो अब पूर्ण जनसङ्ख्याबाट केही टिपेर यो यहाँ एउटा यो अर्को यो ए अर्को यो अर्को यो अर्को यो मात्रै टिपियो यति मात्रै छनौट गरियो र ए यो चाहिँ नमुनाको रूपमा रह्यो नमुना जनसङ्ख्या यो चाहिँ नमुना जनसङ्ख्या भयो अब यो नमुना जनसङ्ख्यालाई परीक्षण गर्छौँ हामी यसलाई प्रश्नहरू सोध्छौँ अघि हामीले जन जनगणनाको कुरा गरेका थियौँ नि त्यही जनगणना जस्तै व्यक्तिगत घटनाका कुराहरू सोध्नु होला त्यस्तै पारिवारिक घटनाका कुराहरू सोध्नु होला पारिवारिक विवरणका कुराहरू सोध्नु होला यसरी सोधिसकेपछि यहाँबाट जे नतिजा आउँछ यो सब सबै जनसङ्ख्याको नतिजा त्यही हो भनेर मान्ने प्रचलन रहेको छ यसलाई चाहिँ हामी नमुना सर्वेक्षण भनेर भन्छौँ नमुनाको परीक्षण गर्ने त्यहाँबाट आएको नतिजालाई पूर्ण जनसङ्ख्याको नतिजा हो भनेर मान्ने जुन प्रचलन रहेको छ प्रक्रिया रहेको छ यो चाहिँ नमुना सर्वेक्षण हो भाइ बहिनीहरू अब हामी पञ्जीकरणमा जाउँ पञ्जीकरण भन्नेलाई भन्ने शब्दलाई अङ्ग्रेजीमा भाइटल रजिस्ट्रेसन सिस्टम भनेर भनिन्छ भाइटल भनेको मुख्य रजिस्ट्रेसन भनेको दर्ता गर्ने सिस्टम भनेको प्रणाली अब मुख्य घटनाहरूलाई दर्ता गर्ने प्रणालीलाई भाइटल रजिस्ट्रेसन सिस्टम भनिँदो रहेछ भन्ने कुरा चाहिँ यो अङ्ग्रेजीमा लेखिएको कुराले जनायो भाइ बहिनीहरू अब हेर्नुहोस् है जन्म विवाह सम्बन्ध विच्छेद बसाइसराई र मृत्यु हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू हुन् भाइ बहिनीहरूले यो कुरा त बुझ्नु बुझ्नुभएकै छ यी महत्त्वपूर्ण घटनाहरूलाई कुनै न कुनै हामीले कुनै न कुनै समयमा यसलाई दर्ता गर्ने प्रक्रिया गऱ्यौँ भने के हुन्छ होला कहाँ लगेर दर्ता गर्नुपर्छ होला भन्ने कुरा पनि भाइ बहिनीहरूलाई यो दर्ता गर्ने कुरा सुन्दै गर्दा त्यो लागेको हुनसक्छ यस्ता घटनाहरूलाई हामीले हाम्रो स्थानीय तहको भनेको हाम्रो गाउँपालिका नगरपालिकामा हरेक गाउँपालिका नगरपालिकामा वडा कार्यालय हुन्छन् तीवटा कार्यालयमा लगेर दर्ता गर्नुपर्छ जन्मको कुरा पनि दर्ता गर्नुपर्छ विवाहको कुरा सम्बन्ध विच्छेदको कुरा बसाइँसराइको कुरा र मृत्युको कुरा दर्ता गर्ने चलन छ भाइ विद्यालयमा नाम लेखाउनका लागि जन्म दर्ता प्रमाणपत्र ल्याउनु भनेर भन्नुहुन्छ नि विद्यालयमा हो त्यो जन्म दर्ता प्रमाणपत्र भनेको भाइ बहिनीहरूले जन्म भइसकेपछि भाइ बहिनीका अभिभावकहरूले लगेर भाइ बहिनीहरूको जन्म सम्बन्धी कुराहरू दर्ता गर्नुभएको छ त्यो दर्ता गरेको जुन प्रमाणपत्र छ त्यो प्रमाणपत्र चाहिँ जन्म दर्ता प्रमाणपत्र हो त्यस्तै विवाह भएको पनि त्यस्तै प्रमाणपत्र प्राप्त गर्छौँ हामी पाउँछौँ सम्बन्ध विच्छेद भएको बसाइँ सराई एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेको बसाइ सरेर गएको गा, ठाउँमा यहाँ नयाँ मान्छे आएको छ भन्ने पनि दर्ता गर्नु गर्नुपऱ्यो र छोडेर गएको ठाउँमा यहाँबाट मैले छोडेर गएँ भन्ने कुरा पनि दर्ता गर्नु पऱ्यो र आफन्तहरूको मृत्यु हुँदा मृत्यु हुने व्यक्तिको आफन्तले पनि मृत्यु भएको घटनाको दर्ता गराउनुहुन्छ यसरी जन्म विवाह सम्बन्ध विच्छेद बसाइसराई र मृत्युसँग सम्बन्धित घटनाहरू दर्ता गर्ने प्रक्रियालाई हामी पञ्जीकरण अथवा घटना दर्ता भनेर भन्छौँ यस्ता घटनाहरूलाई दर्ता गर्ने प्रक्रियालाई पञ्जीकरण वा व्यक्तिगत घटना दर्ता भनेर हामीले भन् भन्छौँ भन्ने कुरा अघि नै हामीले गऱ्यौँ यो एउटा नमुना हो हेर्नुहोस् है यो जन्मदर्ता प्रमाणपत्र भनेर यसरी हामीले कुनै व्यक्ति जन्मिसकेपछि त्यो व्यक्ति जन्मेको त्यसको आफन्तहरूले उसको जन्म दर्ता गरिसकेपछि जन्मदर्ता प्रमा प्रमाणपत्र हामीलाई हाम्रो वडा कार्यालयले हामीलाई दिन्छ र यो चाहिँ विभिन्न कार्यालयका वरि अरू अरू काम गर्नका लागि विद्यालयमा ले नाम लेखाउन लगायतका कुराहरूमा हामीले यसको उपयोग गर्छौँ प्रयोग गर्छौँ त्यस्तै हेर्नुहोस् त यो मृत्यु दर्ताको प्रमाणपत्र मृत्यु दर्ता प्रमाणपत्र भनेर यहाँ लेखिएको छ यो चाहिँ एउटा पालिका कार्यालयमा दर्ता गरेको कुरा यहाँ हामी देख्न सक्छौँ त्यस्तै यो चाहिँ बसाइसराई दर्ता प्रमाणपत्र यो बसाइसराई भएको हो त्यस्तै सम्बन्ध विच्छेदको पनि यस्तै दर्ता हामीले प्राप्त गर्छौँ भने यी सम्पूर्ण घटनाहरू जुन हाम्रो जीवनमा हुने महत्त्वपूर्ण घटनाहरू छन् तिनीहरूको दर्ता गर्ने प्रक्रिया पञ्जीकरण हो यस्तो पञ्जीकरणको सुरुवात चाहिँ नेपालमा दुई हजार चौतिस साल वैशाख एघारतेबाट सुरु भएको हो र एउटा र अर्को जनगणना वर्षका बिचमा हामीले जुन दस वर्षको अवधि रहन्छ त्यो बिचमा पनि हामीलाई यस्ता सूचना तथ्याङ्कहरू त चाहिन्छन् ती सूचना तथ्याङ्कहरू हामीले पाउनका लागि अर्को जनगणना वर्ष कुर्नु पऱ्यो यसरी अर्को जनगणना वर्ष कुर्नुभन्दा अगाडि हामीलाई चाहिने सूचना तथ्याङ्कहरूको बारेमा हामीले जानकारी कहाँबाट लिने त भन्दा स्थानीय तहको वडा कार्यालयमा गएर जन्म मृत्यु बसराई सम्बन्ध विच्छेद त्यस्ता विषयवस्तुहरूमा हामीले आफूलाई चाहिएको जानकारी लिन सक्छौँ र त्यसले चाहिँ हामीलाई चाहिने सूचना तथ्याङ्क प्रदान गर्ने काम गर्छ यसरी पञ्जीकरणका आधारमा हामीलाई विद्यालयमा भर्ना हुन सजिलो छ सा, सजिलो हुन्छ हामी त्यसैका आधारमा विद्यालयमा भर्ना भएका छौँ नागरिकताका लागि सिफारिस पनि हामीले जुन हाम्रो जन्म प्रमाणपत्र छ त्यो देखाएर हामी नागरिकताको प्रमाणपत्र लिन्छौँ त्यस्तै राज्यबाट विभिन्न सेवा सुविधाहरू नागरिकका लागि राज्यले दिने सेवा सुविधाहरू पनि यही हामीले यसको प्रमाणपत्रका आधारमा प्राप्त गर्न सक्छौँ यो चाहिँ एउटा जन्म आ, यो व्यक्तिगत घटना दर्तासँग सम्बन्धित एउटा चित्र हो यहाँ हेर्नुहोस् त यो विवाहको चित्र हो बसाइँसराई हो सम्बन्ध विच्छेद हो मृत्यु हो जन्म हो यस यो चाहिँ दर्ता गर्नुपर्छ भनेर नेपाल सरकारले आह्वान गरेको छ अब हामी अभिलेखमा जाउँ अभिलेख भनेको एड्मिनिस्ट्रेटिभ रेकर्ड भनेर हामीले यसलाई यसरी बुझ्यौँ भाइ बहिनीहरू विद्यालयमा भर्ना भएपछि भाइ बहिनीहरूको सबै विवरण विद्यालयले रेकर्डको रूपमा राख्छ अभिलेखको रूपमा राख्छ भाइ बहिनीहरूको परि पारिवारिक अवस्था बुवा आमाको नाम त्यस्तै ते पेसा त्यस्तै ते भाइ बहिनीहरूको उमेर यी सम्पूर्ण कुराहरू विद्यालयले अभिलेख बनाएर राख्छ त्यस्तै सेना र प्रहरी लगायत सरकारी अन्य सरकारी निजामती कर्मचारीहरू शिक्षकहरू आ, ले सेवा प्रवेश गर्दा जागिरी सुरु गर्दा उहाँहरूको पनि सम्पूर्ण विवरण लेखिएको हुन्छ हो त्यो लेखिएको विवरण चाहिँ त्यहाँ अफिस कार्यालयको प्रयोगका लागि लेखिएको हुन्छ तर अरू कसैलाई त्यो प्रयोग गरेर अन्य कुरा कुनै थप जानकारी लिनु पऱ्यो भने उहाँहरूले त्यसका लागि त्यही विवरणलाई प्रयोग गर्न सक्नुहुन्छ अब हेर्नुहोस् है त्यो विवरण जुन हामीले विभिन्न कार्यालयहरूले दर्ता गरेको विद्यालय होस् त्यस्तै अन्य सरकारी कार्यालयहरू हुन् तिनीहरूले दर्ता गरेको विवरण जुन छ त्यो विवरणलाई अन्य व्यक्तिहरूले आफ्नो फरक कामका लागि उपयोग गर्न चाह्यो भने त्यो विवरणलाई उनीहरूले मागेर प्रयोग गर्न सक्ने रहेछन् यसरी हेर्दा जनसङ्ख्यासँग सम्बन्धित तथ्याङ्क त त्यो पनि हो त्यसको स्रोत चाहिँ अभिलेखलाई पनि हामीले स्रोतको रूपमा माग्न संग् मान्न सक्दा रहेछौँ हेर्नुहोस् है उदाहरणका लागि हाम्रो विद्यालयमा भएका विद्यार्थीहरूको अभिलेखबाट विद्यालयमा छात्र र छात्राको सङ्ख्या उनीहरूको उमेर तथा जातिगत विवरणहरू प्राप्त गर्न सकिने रहेछ कति छन् छात्रा कतिजन छात्रा उनीहरूको पारिवारिक अवस्था के हो भन्ने कुरा पनि हामीले विद्यालयमा भएको विवरणबाट प्राप्त गर्न सक्दा रहेछौँ त्यसै गरी देशभरका विद्यालयमा काम गर्ने सम्पूर्ण शिक्षकहरूको विवरण राष्ट्रिय किताबखाना यो चाहिँ सरकारी कार्यालयहरूमा काम गर्ने निजामती कर्मचारीहरू त्यस्तै शिक्षकहरूको विवरण चाहिँ राष्ट्रिय किताबखानामा अभिलेखका रूपमा राखिएको हुँदो रहेछ र त्योसँग सम्बन्धित कुनै विवरण चाहियो भने हामीले शिक्षकहरूको विवरण चाहियो भने राष्ट्रिय किताबखाना शिक्षक भन्ने कार्यालयमा गएर लिन सक्ने रहेछौँ त्यस्तै निजामती कर्मचारीहरू सरकारी कर्मचारीहरूको विवरण चाहियो भने राष्ट्रिय किताबखानामा गएर प्राप्त गर्न सक्ने रहेछौँ चा। यो चाहिँ राष्ट्रिय अभिलेखालय यही अभिलेख अभिले राख्ने रेकर्ड राख्ने देशको निकायको चित्र हो भाइ बहिनीहरू राष्ट्रिय अभिलेखालय भाइ बहिनीहरूले देखिराख्नु भएको छ त भाइ बहिनीहरू आज हामीले जनसङ्ख्या तथ्याङ्कका विविध स्रोतहरूको सन्दर्भमा चर्चा गऱ्यौँ जस अन्तर्गत जनगणना त्यस्तै नमुना सर्वेक्षण त्यस्तै व्यक्तिगत घटना दर्ता अथवा पञ्जीकरण त्यस्तै अभिलेख यी शीर्षकहरूमा केन्द्रित रहेर आजको छलफल हामीले गऱ्यौँ भाइ बहिनीहरूलाई अभ्यासका लागि मैले भाइ बहिनीहरूले सक्ने गरी एउटा प्रश्न राखेको छु त्यो प्रश्न भाइ बहिनीहरूले प्रश्नमा दिएका दिएअनुसार बरन, काम पनि गर्नु होला तपाईँको जन्मदर्ता प्रमाणपत्रमा भएको विवरण कापीमा सारेर कक्षामा प्रस्तुत गर्नुहोस् र अन्य साथीहरूको विवरणसँग तुलना गरेर हेर्नुहोस् यो चाहिँ भाइ बहिनीहरूलाई मैले काम दिएको छु र आफूले गरेर आफ्नो साथीहरूलाई पनि देखाउनुहोस् आफ्नो अभिभावकलाई पनि देखाउनुहोस् र आफ्नो कक्षा शिक्षकलाई विषय शिक्षकलाई पनि देखाउनुहोस् भन्ने अनुरोध गर्दै आजका लागि म बिदा हुन्छु हस्त नमस्कार